जब यो नेपाल खेल्यो नि 2014 वर्ल्ड कप, स्क्रिन खडा गरेर टोल टोलमा अनि हेर्नुहुन्थ्यो नि त, अनि त्यही भएर म पनि खेल्न चाहन्छु भनेर अनि त्यहाँबाट चाहिँ बल्ल इन्ट्रेस्ट लाग्यो। म पहिला उता बुटोल देवी के अरे ट्रेहीचोकमा बस्थेँ, अनि पछि देवीनगर सर्दाखेरि अनि दाईहरू खेलेको हेरेको थिएँ कि, अनि त्यहाँबाट चाहिँ ए यस्तो गेम पनि हुँदो रहेछ भने थाहा पाएको थिएँ, अनि त्यहाँबाट खेल्न लाग्यो दाईहरूसँग। 2011 वर्ल्ड कप भइरहेको थियो अनि दाईहरू पुरा इन्ट्रेस्ट लिएर हेर्थेँ कि, अनि त्यहाँ मलाई पनि रहर लाग्थ्यो, अनि दाईहरूसित त्यही अनि रुल्सहरू सिकेँ अनि बुझेँ क्रिकेट। क्रिकेट अब खेल्दा चाहिँ रमाइलो लाग्छ मलाई, अब ब्याटिङ होस् बोलिङ होस् फिल्डिङ होस् जे गर्दा पनि रमाइलो लाग्छ। त्यस्तो दुःख चाहिँ केही भोगेको होइन मैले होइन, किनकि सानैबाट त्यो शक्ति सरकै एकाडेमीबाट खेल्थेँ, अनि मलाई ब्याटहरू पनि ग्लोभ्सहरू पनि त्यस्तै खासै किन्नै परेन केही पनि, अनि त्यही भएर पनि होला फ्यामिलीबाट पनि त्यस्तो प्रब्लम केही भएन। शक्ति सर चाहिँ मेरो घर आउनुभएको थियो एकचोटि, अनि उहाँले खेल्न दिनुहोस् राम्रो खेल्छ बढ्न सक्छ भन्नुभएको थियो, अनि त्यहीबाट मम्मीले पनि अब शक्ति सरले भनिसकेपछि अब होला नि भनेर अनि सपोर्ट थियो। शक्ति सर मेरो लागि अब गुरुभन्दा नि अब ठुलो भनौँ भन, किनकि अब एउटा आफ्नो इन्टरनेसनल प्लेयर भएपछि अरू कसैको घर गएर उहाँको फ्यामिलीलाई सम्झाउने अनि हामीलाई टाइम दिने भनेको ठुलो कुरा हो। अब म त्यति बेला कोही पनि थिएन नि, अनि त्यति बेला पनि उहाँले सपोर्ट गर्नुभयो, अनि ब्याटहरू भयो आफ्नो ग्लोभ्सहरू मैले केही किन्न परेन, उहाँले जो गर्दाखेरि म अहिले यहाँ नेपाल टिममा परेको छु। पहिला म चाहिँ फास्ट बोलिङ गर्थेँ, अनि त्यही स्पिन गर सजिलो हुन्छ तैँले सक्सेस गर्न भन्नुभएको थियो, अनि ब्याटिङ चाहिँ पहिल्यैदेखि राम्रै गर्थेँ। म चाहिँ होराइजनमा पढ्थेँ अनि त्यहाँ चाहिँ शक्ति सरले सिकाउनुहुन्छ, अनि उहाँ कति 6 हुँदाखेरि उहाँले मेरो सिलेक्सन गर्नुभएको थियो, त्यहाँबाट चाहिँ सरसित त्यही खेल्न लाग्यो। त्यहाँबाट यो राष्ट्रपति कप भन्ने हुन्थ्यो कि पहिला स्कुल लेभलको, अनि त्यहीबाट खेल्थ्यौँ राम्रै भएको, अनि त्यहीबाट 16 पऱ्यौँ भनौँ। 19 चाहिँ यो इपिएल खेलेको थिएँ म, अनि इपिएलमा चाहिँ राम्रै भएको, अनि त्यहाँबाट बल्ल परेको म ट्यालेन्टनबाट आएको थिएँ। एउटा म्याच सिनारियो भयो, अनि त्यसमा चाहिँ 4 सिनारियो दिनुभएको थियो कि मलाई, अनि त्यसमा चाहिँ फर्स्ट बलै 6 हानेको थिएँ मैले, 17 जति हान्थेँ होला, तर 2 हानेको थिएँ मैले, नट आउट आएको थिएँ 4 म इपिएलमा चाहिँ चितनसित खेलेको थिएँ फर्स्ट गेम, त्यसमा चाहिँ जम्मा 3 हान्थेँ मैले, अनि पछिल्लो लास्टमा चाहिँ राम्रो भयो बल्ल मेरो। चितन टाइगर्स एलिमिनेटरमा हो, कति 5 50 चाहिएको थियो, अनि रोहित दाएर मैले चाहिँ नट आउट खेलेर आएको थिएँ, 23 हानेको थिएँ क्या 13 2 छक्का 2 चौका हाने, त्यो म्याच जिताउँदा चाहिँ खुसी लाग्थ्यो। शरद दाईले चाहिँ बधाई दिनुभएको थियो, हुनाले अब प्र्याक्टिस गरिरहेको छौँ मिहिनेत गरिरहेको छौँ, शक्ति सरले यति मिहिनेत गर्नुभएको छ तिम्रो लागि, अझै रिजल्ट देऊ शक्ति सरलाई खुसी बनाऊ यस्तो भन्दा। इपिएल पछि म चाहिँ डिपिएल भएको थिएँ त्यसपछि, अनि त्यही डिपिएलमा पनि खेलेँ, त्यसपछि बल्ल 19 परेको। वर्ल्ड कप क्वालिफायर थियो मेरो पहिलो टुर्नामेन्ट, त्यही हामी युएसित 1 हारेको थियौँ, त्यही नराम्रो लागेको थियो। फर्स्ट टुर भएर हो कि खै के भएर अब त्यस्तो राम्रो चाहिँ भएन होइन, अब पिचै अब गाह्रो हुने कि बाहिरको अब अलिक क्विक हुने, यहाँ चाहिँ अब स्लो विकेटमा खेलिरहेको बानी, अब उहाँ चाहिँ क्विक भएर होला खै के भएर होला, तर त्यस्तो राम्रो चाहिँ भएन। त्यसपछि चाहिँ हाम्रो एसिया कप क्वालिफायर भयो, त्यहाँ चाहिँ बल्ल अलि राम्रो भयो, त्यही अब पिच बुझेँ नि त त्यसपछि। अब मलेसियामै थियो फर्स्ट टुर पनि, अब सेकेन्ड टुर पनि त्यही भयो, अनि पिच मा टर्न थिएन त्यस्तो, अनि सिधै सिधै आउने भनेर, अनि पहिले सुरु प्र्याक्टिस पनि त्यस्तै भइरहेको थियो, अनि त्यही भएर राम्रो भयो जस्तो लाग्छ। त्यसपछि हाम्रो भयो त्यही श्रीलङ्का अन्डर 19, हजुर श्रीलङ्कामा अब एसिया कप थियो, राम्रो टिमहरूसित भयो त्यो गेम, ठिकै भयो अब भनौँ। अनि त्यसपछि दसैँ अगाडि लगत्तै चाहिँ तपाईँ राष्ट्रिय टिममा पर्नुभयो, 2020 टिममा पर्नुभयो, हजुर। हाम्रो गेम भइरहेको थियो श्रीलङ्कासित, गेम भइरहेको थियो प्र्याक्टिस गेम भइरहेको थियो, अनि अनि त्यति बेला थाहा पाएको मैले विनय सरले हो कि, त्यति बेला टिममा पर्दा खुसी भएको थियो होइन। त्यति बेला चाहिँ अब मलाई त अब खै चाँडै परेको जस्तो लाग्छ के अरे,
त्यति बेला चाहिँ रेडी थिएन जस्तो लाग्थ्यो मलाई. त्यति बेलासम्म मैले त्यस्तो खासै स्कोरहरू पनि केही गरेको थिएन, त्यही इपिएलको पर्फर्मेन्सले गर्दाखेरि परेको जस्तो लाग्छ. अनि त्यसपछि राष्ट्रिय टिममा चाहिँ पढ्नुभयो होइन, त्यो जिम्बाब्वेसँग चाहिँ डेब्यू गरेको थियो याद छ? अब त्यति बेला चाहिँ अब टिम अझै उसमै थियो होइन, कति 4 विकेट खसिदियो क्या, अनि रन बनाउने सिचुएसन थियो, त्यही रन बनाउन सकेन. अनि त्यो टुरलाई चाहिँ कसरी सम्झिन्छ? अब लेसनको अनुसार सम्झिन्छ, अब लर्न गर्नु पऱ्यो त्यहाँबाट आफ्नो मिस्टेकबाट. वान डेमा डेब्यु गर्दा चाहिँ नर्भसै थिएँ, अनि त्यसमा पनि पहिलो 10-15 बलमा त लास्टै गाह्रो भइरहेको थियो, अनि एउटा बााउन्ड्री आएपछि बल्ल अलि रिलिफ भयो मलाई, त्यसपछि खेल्न सक्छु भन्ने आयो. त्योमा चाहिँ फेरि तपाईँले ओल्ड रेकर्ड बनाउनु भएको थियो होइन, त्यो ओल्ड रेकर्डको बारेमा केही थाहा थियो? उहाँ भनेको सुनेको थिएँ मैले, त्यसो थाहा थिएन. तिम्रो दिमागमा मैले 50 हानिसकेपछि अब तिमीलाई थाहा थिएन कि मैले ब्याट उठाउनुपर्छ भनेर, अथवा तिम्रो त्यो दिमाग ध्यान पुगेन कि तिमीले के सोचेर चाहिँ तिमीले ब्याट उठाएन अथवा सेलिब्रेट पनि गरेनौ तिमीले? अब 50 हानेपछि अब प्रायः सबले ब्याट उठाउने चलन छ, तर त्यो भनेको खुसी हो होइन, तर म खुसी हुन चाहन्न कि त्यो 50 रन मात्र हानेर खुसी हुन चाहन्न, अझै बढाउन चाहन्छु कि त्यसलाई पनि 100 कन्भर्ट गर्न चाहन्छु. त्यही भएर अब ब्याट्सम्यान भएपछि अब 50 रन भनेको त सजिलो भयो, अब 100 लागि सोच्नु पऱ्यो नि त. अब 50 भनेको त जो कोहीले पनि बनाउँछ नि त, अब 100 बनाउन कोही हुन्छ नि त. अब सिचुएसन हेर्नु पऱ्यो, अब टार्गेट अलि लो छ, 50 हानेछु भने त्यसपछि त उठाउनु पऱ्यो, अब अझै चाहिएछ टिमलाई रन भनेपछि कन्टिन्यू गर्नु पऱ्यो. त्यो ओल्ड रेकर्ड बारेमा केही लाग्दैन के? नर्मल त अब 50 त बल्ल 15 वर्षको मान्छेलाई अनि वान डेमा 50 बनाउनु राम्रो कुरो हो नि त. 15 वर्षको भएर के, ब्याट्सम्यान त हो, ब्याट्सम्यानले रन बनाउँछ, त्यही त ब्याट्सम्यानले रन बनाउने काम हो. अब मेहनत गऱ्यो भने ठुलो प्लेयर भन्न कुनै ठुलो कुरो होइन. पढाइ चाहिँ अब डिस्टर्ब भइरहेकै छ, अब 8 क्लासदेखि हो मेरो पढाइ डिस्टर्ब हुन लाग्यो. रेगुलरमा अझैसम्म गएन होला होइन स्कुल, 1 महिना 3 महिना, अहिले 12 त म कति 1 महिना पनि गएन होला स्कुल, कभर गर्न चाहिँ गाह्रो हुन्छ. अनि त्यो विषयमा चाहिँ घरबाट मम्मीले ड्याडीले के भन्नुहुन्छ? पहिला म 16 पनि नखेल्दा चाहिँ गाली गर्नुहुन्थ्यो, अनि पछि चाहिँ नेपाल टिमबाट 16 खेलेँ नि, अनि त्यहाँबाट चाहिँ अलिक सपोर्ट आउनुलाई. मेरो त्यस्तो केही सोच्दैन, मम्मी बाबाको अलिक त्यही डक्टर बन यही बन भन्नुहुन्थ्यो, अब त्यही क्रिकेट इज माई प्यासन. भविष्यमा चाहिँ अब नेपालको चाहिँ मिडल धान्ने चाहिँ ब्याट्सम्यानको रूपमा लिएको छ, त्यसको लागि चाहिँ तपाईँले चाहिँ आफूलाई चाहिँ अब यो गर्छ भने प्लानिङ चाहिँ केही बनाउनु भएको छ? म यस्तो गर्छु, प्र्याक्टिस गर्छु, यो गर्छु भन्ने केही प्लानिङहरू चाहिँ कस्तो बनाउनु भएको छ अहिले? मेरो प्लानिङ अब त्यही सिङ्गल डबल हो, अब मैले भनिहालेँ हजुरलाई अब हिटिङ मनपर्छ भनेर, तर 50 ओभरमा चाहिँ लामो गेम खेल्नु पर्ने हुन्छ, त्यही भएर अब सिङ्गलहरू पनि फोकस गर्नु. अहिले चाहिँ आफ्नो स्ट्रेन्थमै फोकस गरिरहेको थिएँ, अब त्यही हिटिङमै फोकस गरिरहेको थिएँ. अहिले चाहिँ लेफ्ट ह्यान्ड होस् या अब राइट ह्यान्ड, अब रन बनाउनु पऱ्यो आफ्नो टिमको लागि होइन. अब अहिलेको जेनेरेसनमा अब मलाई लाग्दैन कि कोही बोलरलाई अब डिफिकल्ट हुन्छ भनेर लेफ्ट आर्म होस् या राइट आर्म हो भन्ने, त्यही भएर त्यस्तो खासै फरक चाहिँ पर्दैन जस्तो लाग्छ. फ्यान फ्लोइङ त बढ्छ, अब राम्रो गर्ने बित्तिकै अब वाहवाही त जहाँबाट पनि हुन्छ, त्यही नराम्रो हुँदा चाहिँ अब सबले नराम्रो भन्ने गर्छ, त्यही कम गरिदिनु जस्तो लाग्छ, किनकि अब प्लेयर भएपछि अब तलमाथि भइहाल्छ होइन, अझै सपोर्ट गर्नु नराम्रो बेलामा पनि, अब राम्रो बेलामा मात्र वाह भनेर केही हुनेवाला छैन. पहिला चाहिँ मेरो नराम्रो टुर हुँदाखेरि चाहिँ त्यस्तो केही कमेन्ट आउँथेन होइन, नराम्रो कमेन्ट पनि त्यस्तो खासै चाहिँ आएको थिएन होइन, त्यही नै अब राम्रो गरेपछि सबले कङ्ग्रेस त गर्ने नै भयो. अब क्रिकेट भनेको अब के भन्नु, अब 40 वर्षसम्म मात्र त खेल्ने हो नि क्रिकेट भनेको, अब जति खेल्छु त्यही अब इन्जोय गरेर खेल्नु पऱ्यो अब देशको लागि, अनि त्यसपछि चाहिँ अब सोच्नु पर्छ, अब त्यसपछि चाहिँ बल्ल स्टार्ट हुँदैछ, अब हेरौँ के हुन्छ फ्युचर. कहीँ जाँदाखेरि चिनेर ओ तिमीको सम्मानलाई होइन अथवा तपाईँको सम्मानलाई होइन एउटा फोटो खिचौँ भन्ने त्यस्तो मोमेन्टहरू छ? त्यस्तो चाहिँ छैन अहिलेसम्म. अब के भनौँ, नर्मली जिउन चाहन्छु आफ्नो जिन्दगी होइन.